हजुरले मलाई लास्ट टाइम शेयर गर्नुभएको थियो कि हजुरले हेयरलाई पनि एकदम स्पेशल केयर गर्नुहुन्छ। कपल अफ इयर्स अगाडि मैले अलिकता हेयर थिनिङ नोटिस गर्न थालेँ। हुन त मेरो अलिकता सानो उमेरदेखि नै त्यतिखेर नोटिस गरेँ, तर पहिलाको फोटो हेर्दाखेरि पनि अलिअलि बिचतिर चाहिँ अगाडितिर पार्टमा चाहिँ थिनिङ थियो। वान टाइम पछि त अझ एस्केलेट हुँदै जान्छ भन्ने डरले मैले चाहिँ ओके अब के गर्नुपर्छ, कसरी प्रिभेन्ट गर्ने भन्ने ट्रिटमेन्टहरू हेर्न थालेँ। सो अहिले करेन्टली मैले युज गरिरहेको मिनोक्सिडिल हो, वान टाइम युज गर्छु बिफोर बेड। अदर देन द्याट युज गर्ने मैले भनेको फिनेस्टराइड र डिटेस्टराइडको कम्बिनेसन छ। Hello and namaste. I'm Dr. Smriti. I'm a dermatologist and a hair transplant surgeon. Welcome to my YouTube channel. Today we have with us a very popular influencer, podcaster and fitness expert, Mr. Sushant PradhanNew. Welcome to my channel. Thank you so much for having me. After our very popular podcast, thank you for inviting me in your podcast. It was a pleasure going there. We had so many questions left unanswered. कति जनाले हजुरलाई पनि गर्नुभयो होला टेक्स्ट, मलाई पनि धेरै जनाले सोध्नु भएको थियो. There are so many other things that today we'd like to discuss. So हामी चाहिँ आज हजुरको फिटनेस, जिम, त्यसको रिलेसनशिप विथ स्किन एन्ड हेयर, न्युट्रिसन, फुड, हाम्रो ओभरअल बडी हेल्थ एन्ड इट्स रिलेसनशिप टु हेयर चाहिँ डिस्कस गर्छौँ। हजुरले मलाई लास्ट टाइम शेयर गर्नुभएको थियो कि हजुरले हेयरलाई पनि एकदम स्पेशल केयर गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ। हजुरले के हाम्रो अडियन्ससँग सेयर गर्न चाहनुहुन्छ? हाउ डु यु हेयर केयर? सो कपल अफ इयर्स अगाडि मैले अलिकता हेयर थिनिङ नोटिस गर्न थालेँ। हुन त मेरो अलिकता सानो उमेरदेखि नै त्यतिखेर नोटिस गरेँ, तर पहिलाको फोटो हेर्दाखेरि पनि अलिअलि बिचतिर चाहिँ अगाडितिर पार्टमा चाहिँ थिनिङ थियो। एन्ड अब वान टाइम पछि त अझ एस्केलेट हुँदै जान्छ भन्ने डरले मैले चाहिँ ओके अब के गर्नुपर्छ, कसरी यसलाई प्रिभेन्ट गर्ने भन्ने ट्रिटमेन्टहरू हेर्न थालेँ। सो अहिले करेन्टली मैले युज गरिरहेको मिनोक्सिडिल हो, वान टाइम युज गर्छु बिफोर बेड। अदर देन द्याट युज गर्ने मैले भनेको फिनेस्टराइड र डिटेस्टराइडको कम्बिनेसन छ हेयरको लागि। एन्ड देन अरू सप्लिमेन्ट्सहरू भन्दा पनि मैले चाहिँ फुडहरूमा, स्लिपहरूमा भयो, रिकभरीहरूमा, रेस्टमा भयो, इभन वर्कआउटको इन्टेन्सिटी भयो, यिनीहरूलाई चाहिँ डायल डाउन गर्न खोज्छु इन अ हेल्दियर म्यानरमा चाहिँ। सो मैले अर्को पनि ट्रिटमेन्ट गरेँ, यो आई फरगट यो के भन्छ, यो पिआरपी होइन अर्को वाला जिएफसी पनि गरेँ मैले। आई थिङ्क लाइक 4 सेसन्सहरू सो गरेँ। त्यसले डेफिनेटली हेल्प गरे जस्तो चाहिँ लाग्छ, किन यो होल प्रोसेस मैले स्टार्ट गरेको 4-5 वर्ष अगाडिदेखि हो। इभेन्चुली स्टार्टेड विथ सुरुमा मिनोक्सिडिल मात्र, अनि त्यसपछि फिनेस्टराइडहरू युज गरेँ। एन्ड देन अहिले आएर चाहिँ जिएफसी पनि ट्राई गरौँ, इट्स गुड भनेर भनिन्छ। सो त्यो अनुसारले मैले जिएफसी पनि कपाल अफ सेसन्स ट्राई गरेँ। आई थिङ्क त्यसले होल्ड ब्याक चाहिँ गरेछ, फर्दर नझरोस्, फर्दर तालुपना नहोस् या हेयर थिनिङ नहोस्मा चाहिँ मलाई डेफिनेटली हेल्प गरेछ जस्तो लाग्छ। आइ एम रियली ग्रेटफुल कि हजुरले यो सेयर गरिदिनु भयो, किनभने देयर इज सो मच अफ ब्याड इन्फर्मेसन गोइङ अन अबाउट फिनास्ट्राइड, डिटास्ट्राइड, अनि सोसियल मिडिया इज फुल अफ नेगेटिभिटी अबाउट इट। अनि त्यसले गर्दा हामीलाई एज डक्टर्स पेसेन्ट्सलाई त्यो प्रिस्क्राइब गर्नु चाहिँ अलिकति गाह्रो छ। अल्दो डायहाइड्रोटेस्टोस्टेरोनमा काम गर्ने त फिनास्ट्राइडै हो नि त। इभेन्चुली एट द एन्ड अफ द डे द मोलिकुलर मेकानिजम अफ बर्डनेस इज रिलेटेड टु फिनास्ट्राइड एन्ड डिटास्ट्राइड। तर हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। सो मैले चाहिँ आजकल चाहिँ नर्मली चाहिँ पहिला मिनोक्सिडिल र ग्रोथ फ्याक्टर्स गर्छु, अनि त्यसले पनि पुगेन भने चाहिँ वी एड अन फिनास्ट्राइड। सो हजुरलाई फिनास्ट्राइड युज गर्दाखेरि यतिको वर्षमा आफूलाई केही गाह्रो फिल भयो? नथिङ रियली, त्यस्तो केही अन्डरस्ट्यान्डेबली त्यस्तो छैन। आई थिङ्क इट्स अल अबाउट द डोसेजेस पनि होला, होइन? सो के छ मान्छेहरूले मेन हिचकिचाउने कारण के हो फिनास्ट्राइडको? फिनास्ट्राइडको चाहिँ एकदम क्वेसन्स आउँछ मलाई, होइन? एकदमै धेरै क्वेसन्स आउँछ। मान्छेहरूले खास यो फिनास्ट्राइड चाहिँ टेस्टोस्टेरोनलाई डायहाइड्रोटेस्टोस्टेरोनमा कन्भर्जन मात्रै ब्लक गर्ने चिज हो नि त। उसले टेस्टोस्टेरोन घटाउनु त होइन, तर वाट इज सिन इन भेरी स्मल सबसेट अफ पेसेन्ट्स कि उसले कहिलेकाहीँ सेक्सुअल साइड इफेक्टहरू गर्न सक्छ, कहिलेकाहीँ हजुरको इरेक्टाइल डिसफङ्सनहरू गर्न सक्छ भन्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ पिपल आर भेरी स्केयर्ड कि। सो यसलाई चाहिँ खासमा स्टडिजहरू नै हेऱ्यो भने पनि मोर अफ नोसिबो इफेक्ट भन्छ कि नोइङ अबाउट द नेगेटिभ साइड इफेक्ट लेड टु अ मेन्टल फिलिङ कि ल मलाई चाहिँ भयो भनेर। र तर लार्ज स्टडिजहरू इभन हामीले इन्ट्रेस्टिङली हेऱ्यो भने इभन इलोन मस्कले पनि खानुहुन्थ्यो कुनै बेला भनेर तपाईँले भेट्नुहुन्छ, होइन? हि हेज पब्लिकली अक्नोलेज द्याट हि टेक्स फिनास्ट्राइड भनेर। अनि नम्बर अफ पिपल टेकिङ फिनास्ट्राइड चाहिँ एकदमै ह्युज छ,
worldwide, the data is very huge, and it was a drug that was US FDA approved more than 20 years before. So the safety profile is very good. It's just that कि public एउटा उ चाहिँ छ, fear चाहिँ छ, जुन हामीले hopefully as a to an extent debunk गर्यो. हजुरलाई thank you. Yeah, and then like even medication पछि पनि मैले मेरो free testosterone check गरेर हुन्छ के. Wow. So it's usually around 750, 800, 850 को, which is like very good range हो जस्तो लाग्छ मलाई. And so I think the test results show for itself कि किनभने म त continue गरेर आएको, it's been like 3 years plus जस्तो चाहिँ भइ नै सक्यो. So recently पनि I think couple of months अगाडि म चाहिँ regularly वर्षमा एकचोटि दुईचोटि चाहिँ full body everything checkup गरेर आउँछु. तर again last मैले testosterone reading लिएको, it was like 2-3 months ago. It was like pretty normal range मा थियो. Nice. टेस्टोस्टेरोन हाम्रो रुटिनली चेक गरेर चाहिँ भन्दैन युजुअली रेकमेन्डेसनमा, तर इफ समबडी हेज डाउट्स अर इश्यूज अर सम सिम्पटम्स भने चाहिँ यस अफ कोर्स आफ्नो एउटा भ्यालिडेसनको लागि पनि आई थिङ्क चेक गराएको इज गुड. स्पेशली म वर्कआउट गर्ने भएकोले चाहिँ स्ट्रेस थुप्रै फ्याक्टर्सहरू देखाउँछ नि त, इट्स अ मार्कर फर लट अफ अदर फ्याक्टर्स. सो त्यो हिसाबले चाहिँ मैले रेगुलरली गरिरहेको छु. सो देयर इज अ फ्लिप साइड टु इट. तर एउटा कुरा चाहिँ हो कि देयर इज नो अदर ड्रग द्याट म्याचेस अप टु फिनास्ट्राइड. उसले जति रिजल्ट दिन्छ त्योहरू केहीले पनि दिन सक्दैन. अनि हजुरलाई ग्रोथ फ्याक्टर्सहरू गर्दाखेरि दुख्ने पेन कतिको भयो? त्यस्तो सिग्निफिकेन्टली दुख्ने चाहिँ भएन. मेरो पेन टलरेन्स पनि प्रिटी हाई छ जस्तो लाग्छ. सो त्यस्तो दुख्ने पनि होइन, प्लस फ्रम वाट आई हर्ड इट इज लाइक त्यस्तो पेनफुल पनि छैन जस्तो लाग्छ पिआरपीको कम्पेरिजनमा. होइन, मन्थली गर्नुभयो? हो, मन्थली गरेँ मैले. अनि आफूलाई रिजल्ट आएको जस्तो फिल भयो? डेफिनेटली नै सर्टन पार्ट्सहरू जुन अलिक थिनिङ एरिया थियो त्यहाँतिर चाहिँ त्यो बेबी हेयरहरू आउनु थालेको मैले नोटिस गरेँ. सो यो ग्रोथ फ्याक्टर्सहरूको पनि अब यसको चाहिँ एकदम पोजिटिभ कुराहरू मात्रै छ. पिपल नो मोर गुड थिङ्स अबाउट इट. एउटा कुरा चाहिँ यसमा पनि सस्टेनेबिलिटी चाहिँ चाहियो. जसरी हामीले 4 सेसन्स गऱ्यौँ भने हजुरले त्यसपछि वर्षमा 3 चोटि चाहिँ गरेको राम्रो, सो द्याट जुन रिजेनेरेट भयो फलिकल्स, यो त रिजेनेरेटिभ थेरापीमा पऱ्यो. सो त्यो रिजेनेरेट भइसकेको फलिकल्सलाई हजुरले सस्टेन गरेर राख्नलाई एटलिस्ट 3 टाइम्स इयर गरिदिनु भयो भने इट वर्क लाइक अ टचअप आई थिङ्क. हामीले यो फिनास्ट्राइडको कुरा गर्दा गर्दै मलाई एउटा सानो डेटा सेयर गर्न मन लाग्यो. अहिले रिसेन्टली पब्लिस भएको एउटा आर्टिकलमा चाहिँ हजुरको मोर देन 400 पेसेन्ट्समा डेटा लिएको थियो जसको हेयर ट्रान्सप्लान्ट गरिएको थियो. उहाँहरूको 4 वर्षपछि ट्रान्सप्लान्ट गरेको 4 वर्षपछि त ओरिजिनल भोल्युम रिटेन हुने पेसेन्ट त जम्मा 9 देखि 10%, होइन. एक्सेप्टेबल गुड डेन्सिटी रिटेन चाहिँ 70 to 80% छ, होइन. तर त ओरिजिनल नै रिटेन हुने चाहिँ एकदम कम पर्सेन्ट छ भने अराउन्ड 10% जति पेसेन्टमा त एकदम सिभियरली रिड्युस्ड भोल्युम छ इभन ट्रान्सप्लान्ट गरेको व्यक्तिहरूमा. त्यो किन भयो त भन्दा किनभने अहिले चाहिँ पछाडि डोनर एरियामा पनि थिनिङ छ, त्यसको लागि पनि हामीलाई फिनास्ट्राइड क्रुसियल भयो. त्यही भएर हामीले फिनास्ट्राइड खानुको एउटा एडभान्टेज बिफोर ट्रान्सप्लान्ट खानुको एडभान्टेज चाहिँ भोलि लाइफमा ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने अमाउन्ट अफ हेयर रिक्वायर्ड, द ग्राफ्ट रिक्वायर्ड विल बी लेस विच विल प्रोटेक्ट आवर डोनर भने हालिसकेको कपालको लागि पनि अहिले चाहिँ मैले नर्मली पेसेन्टहरूलाई भन्छु बिउ रोपेर मात्र भएन नि त, मलजल त गरिरहनु पऱ्यो. सो त्यसको लागि पनि फिनास्ट्राइड चाहिँ मेरो विचारमा अब चाहिँ अझ झन् क्रुसियल छ, मोर रेलेभेन्ट छ. सो चाहिँ जस्तो कि डिरेक्टली हेयर ट्रान्सप्लान्ट नगरेर कपाल अफ पिरियड अफ टाइम मन्थसम्म चाहिँ मेडिकेसनबाटै स्टार्ट गरेर एन्ड देन स्ट्रेङ्थन भइसकेपछि चाहिँ ट्रान्सप्लान्ट गर्नु मच बेटर. एकदमै धेरै राम्रो. त्यसले हजुरको धेरै एडभान्टेजेस दिन्छ. अनि यो सँगसँगै अघि मैले सोधेको नि थिएँ हजुरले बिसाइड्स दोज मेडिकल ट्रिटमेन्ट्स हेयर केयर रुटिन चाहिँ हजुरको कतिको सिम्पल छ, के छ? इट्स प्रिटी सिम्पल. 1 पोइन्टमा मैले कपाल एकदमै बिगाडे जस्तो लाग्छ. बिकज आई युज टु डु अल दिस यो ब्लो ड्राइङदेखि लिएर अनि डिफ्रेन्ट काइन्ड अफ हेयर प्रडक्टहरू म इन अ वे टेस्ट नै गर्थेँ कि डिफ्रेन्ट हेयर प्रडक्टहरू म ट्राभल गर्ने बेलामा किन्ने अनि त्यो सबै ट्राई गर्ने टाइपको गर्थेँ कि इभन टु दि एक्सटेन्ट कि कहिलेकाहीँ चाहिँ म एक दिनमै 5-6वटा प्रडक्ट हेयर स्टाइल गऱ्यो, फेरि कपाल धोयो, फेरि हेयर स्टाइल गऱ्यो, कपाल धोयो, त्यसरी टेस्ट गर्थेँ कि म. एन्ड अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ मैले 1 पोइन्टमा म कन्फ्युज पनि भएको थिएँ हेयर कतिको फ्रिक्वेन्टली धुने. किनभने एट टाइम्स यु हियर अबाउट लाइक विकमा 3 टाइम्स धो, 2 चोटि धो भनेर, कतिवटा केसेसमा फेरि को वासिङको कुरा आउँछ कन्डिसनरले मात्र वास गर भनेर. सो म आई वाज काइन्ड अफ कन्फ्युज. आई थिङ्क हाम्रो लास्ट कन्भर्सेसन पछि मैले के गर्न थालेँ भनेपछि एभ्री सिङ्गल डे वास गर्छु म हेयर. इट्स अ माइल्ड स्याम्पू. त्यो एभ्री सिङ्गल डे वास गरेर मेरो कपालको लागि फर्स्ट थिङ त्यो गर्छु. ब्लो ड्रायर मैले अलमोस्ट बन्दै गरिसकेँ. सो मेबी 2-3 मन्थ्समा वान्स युज गर्छु होला चाहिहाल्यो भने. अदर देन द्याट त्यो पनि छैन. एन्ड देन हेयर प्रडक्ट्स जुन चाहिँ मलाई ट्राइड एन्ड टेस्टेड फर लङ पिरियड अफ टाइम, हेयर व्याक्स होस् एक्ली समथिङ लाइक द्याट युज गर्छु. सो आई डोन्ट स्पेन्ड अ लट अफ टाइम विथ माई हेयर आजकल. इट्स बेसिकली हेयर वास एन्ड देन 2-3 मिनट्समा आम डन विथ माई हेयर. अनि स्टडिज पब्लिस भएको छ रिसेन्टली, मैले धेरै पेसेन्टहरूलाई पनि देखाएको छु कि जब हामीले दिनदिनै धुन्छौँ भर्सेस
जब हामी 7 दिनको एकचोटि धुन्छौँ त्यो स्टडिजहरू चाहिँ दुईटा इन्डिपेन्डेन्ट स्टडिज कन्डक्टेड ओभर अ लार्ज नम्बर अफ पेसेन्ट 1500-2000 जना पेसेन्टहरूमा गर्दाखेरि चाहिँ चाइनामा गरेको थियो यो स्टडिजहरू उनीहरूले चाहिँ के देखायो भन्दा डेली वास गर्दाखेरि स्क्याल्पमा जम्मा हुने बिल्डअप स्क्याल्पमा जम्मा हुने ब्याड बायोमार्कर ओइलको बायोमार्करदेखि लिएर ओभरअल हेयर हेल्थ हेयरको स्ट्रान्डको हेल्थ र स्क्याल्प हेल्थ यो सबै नै इम्प्रुभ गरेको छ सो त्यो आर्टिकलमा लेखेको छ कि कन्ट्ररी टु द पपुलर बिलिफ अफ नट वासिङ हजुर यो सबै चाहिँ कन्फाउन्डिङ फ्याक्टर्स मात्र हो र मोर फ्रिक्वेन्टली वास गर्दाखेरि चाहिँ कपाल सफा पनि हुन्छ हेल्दी पनि हुन्छ र हजुरको सबै हेयर हेल्थ रिलेटेड बायोमार्कर्स इन्क्लुडिङ हेयर कर्टिसोल लेभल हेयरमा जुन स्टेरोइड हुन्छ इन्क्लुडिङ स्टेरोइड लेभल्स पनि वास अफ हुन्छ अरे अनि त्यसले गर्दाखेरि चाहिँ हेयरको हेल्थ तपाईँको टेस्टोस्टेरोन लेभल जुन कपालमा पनि त हुन्छ नि डायरेक्ट टेस्टोस्टेरोन त्यो सबै चाहिँ वास अफ गर्न मद्दत गर्छ सो आई थिङ्क आई वुड रियली रेकमेन्ड कि यदि वाटर क्वालिटी राम्रो छ र हजुरले भन्नुभयो जस्तो स्याम्पू माइल्ड छ भने चाहिँ यु क्यान वास डेली सो अनि अर्को कुरा चाहिँ मैले अगेन डेली वास गर्न पनि किन थालेको भनेर चाहिँ आई रेड रिसर्च अर डेटा या केही जहाँ चाहिँ के भनेको थियो भनेर चाहिँ जस्तो कि हेयरमा बिल्डअप एकदमै स्काल्पमा भइरहेको छ अर ड्यान्ड्रफहरू छ त्यस्तो केसेसमा चाहिँ त्यसले पनि हेयर ग्रोथलाई चाहिँ अफेक्ट गर्छ इफ नयाँ न्युबर्न हेयर आउनु लागेको अर समथिङ लाइक द्याट भनेर सो त्यो मेरो गोल नै के भयो भनेपछि स्काल्प कसरी क्लिन गरौँ सो त्यो कारणले एभ्री सिङ्गल डे मैले गर्ने गर्छु सो इज देयर अ रेकमेन्डेसन फर द काइन्ड अफ स्याम्पू कसरी किन्नु पऱ्यो भने त्यस्तो कस्तो काइन्ड अफ रेकमेन्ड गर्नुहुन्छ स्याम्पू चाहिँ अभियसली देयर आर मेनी डिफ्रेन्ट काइन्ड्स अफ स्याम्पूज हजुरको एउटा चाहिँ सल्फेट फ्री अथवा सफ्ट स्याम्पूज हुन्छ अनि सल्फेट फ्री स्याम्पूले चाहिँ हार्ड वाटरसँग मिक्स हुँदा पनि स्किनलाई इरोड गर्दैन अरे कि स्क्याल्पको स्किनलाई चाहिँ ब्रेक गर्दैन ताकि देयर इज नो इन्फ्लेमेसन भने अन द अदर ह्यान्ड सल्फेट फ्री मात्र लाउँदाखेरि चाहिँ त्यो त जेन्टल स्याम्पू हो अनि तेल त एकदम हुन्छ रेजिस्टेन्ट हुन्छ सो उसले तेल चाहिँ कम्प्लिटली फाल्न सक्दैन त्यही भएर हामी रेगुलर नुहाउँछौँ भने चाहिँ हार्ड वाटर छ अब जस्तै नेपाल जस्तो हार्ड वाटर प्रिभलेन्ट कन्ट्री हो भने चाहिँ सल्फेट फ्री स्याम्पू इज गुड फर द स्क्याल्प हेयर पनि राम्रो हो तर सधैँ त्यो मात्र गर्न चाहिँ अलि मिल्दैन सो कहिले काहीँ ट्वाइस अ विक अथवा वान्स अ विक चाहिँ हजुरले एन्टी ड्यान्ड्रफ स्याम्पू पनि लगाइदिनु भयो भने स्क्याल्प बिल्डअप हजुरले भन्नुभएको स्क्याल्प बिल्डअपलाई बेटर क्लेन्स गर्न मद्दत गर्छ हो म पनि वान्स अ विक चाहिँ एन्टी ड्यान्ड्रफ स्याम्पू युज गर्छु अलिकति ड्राई बनाएको जस्तो लाग्छ बट देन आई थिङ्क इट्स वर्थ इट जस्तो पनि लाग्यो लङ रनमा चाहिँ सो जेनरल पपुलेसनमा पनि हेयरफल हुनु भनेको त्यसले अरू हेल्थ मार्कर्सहरू के इन्डिकेट गर्छ डेफिनेटली तालुपना चाहिँ अहिले आएर चाहिँ विभिन्न मेटाबोलिक समस्याहरूसँग सम्बन्धित छ भनेर प्रुभ भइसकेको छ कमनेस्ट लिङ्क हामीले डे टु डे बेसिसमा देख्ने चाहिँ कोलेस्ट्रोल र प्रेसर यो दुईटा चाहिँ एकदम अलार्मिङ भइसकेको छ मेरो विचारमा हामीले यो पडकास्टको थ्रु पनि यो युट्युब भिडियोको थ्रु पनि आइड लाइक टु रियली लाइक टु जेनरेट एन अवेरनेस एन्ड कन्सर्न टुवर्ड्स पिपल हु बल्डिङ एट अ ऱ्यापिड रेट स्पेसली एट अ यङ एज होइन अर्ली अनसेट ऱ्यापिड बल्डनेस छ भने चाहिँ अहिले इन्डिकेटेडै छ कि फिजिसियन्सहरूले डर्माटोलोजिस्टहरूले चाहिँ यो सबै टेस्टहरू चाहिँ गराउनु नै पर्छ अरे कि कोलेस्ट्रोल जाँच्नु पऱ्यो प्रेसर हेर्नु पऱ्यो हजुरको सुगर लेभल्स अथवा प्रि डायबिटिज चेक गर्नु पऱ्यो मोटोपना अथवा बिएमआई कति छ त्यो हेर्नु पऱ्यो र अरू पनि किसिमका मेटाबोलिक प्यारामिटर्स स्पेसली कार्डियोभास्कुलर इस्युज त्यो सबै नै हेर्नु पऱ्यो भनेर एकदम इम्पोर्टेन्ट छ भने म एउटा दुईवटा इक्जाम्पल सेयर गर्छु हिजो र अस्ति मात्र दुईजना पेसेन्ट 23 वर्षको र सायद 30 इयर्सको दुईजना मेल पेसेन्ट तालुपनाको लागि एकजना चाहिँ ट्रिटमेन्ट गराउन आउनु भएको थियो एकजना ट्रान्सप्लान्टको लागि भनेर आउनु भएको थियो कन्सल्टेसनको लागि तर वी एन्डेड अप सेन्डिङ देम फर कार्डियोभास्कुलर इभ्यालुएसन किनभने दुवैजनाको बिपी वाज 190/110 एन्ड 190/120 विच इज एक्सट्रिमली अलार्मिङ होइन सो त्यसरी इन्सिडेन्टल फाइन्डिङमा बिपी बढेको देखिनु भनेको चाहिँ अबको जेनेरेसनको लागि चाहिँ मेरो विचारमा हेल्थ उहाँहरूको जेनरल ओभरअल हेल्थको लागि ठुलो थ्रेट हो त्यही भएर आई वान्ट टु प्लेज थ्रु दिस भिडियो कि प्लिज काइन्डली गो एन्ड डु यो ब्लड प्यारामिटर्सहरूको उहाँले भन्नुभएको जस्तो भाइटामिन्सहरू र हजुरको मेटाबोलिक प्रोफाइलहरू चाहिँ सबैजनाले चाहिँ अहिले म्यान्डेटरी रूपमा गराउनुपर्छ र डर्माटोलोजिस्टहरूको पनि यो हाम्रो ड्युटी हो अबको जेनेरेसनको डर्माटोलोजिस्टहरूको चाहिँ ड्युटी हो कि कोही तालुपना भएर आउनु भएको छ भने हामीले चाहिँ उहाँहरूलाई यो सबै टेस्टहरू चाहिँ म्यान्डेटरी रूपमा गराउनै पर्यो ब्लड प्रेसरको केस इट क्यान गेट भेरी ट्रिकी जस्तो लाग्छ किनभने केही सिम्टम देखिरहेको हुँदैन अनि देन चेक गर्न गयो अनि ब्लड प्रेसर बढेको देखिन्छ मेरो केसमा पनि कपाल अफ इयर्स अगो मेरो फ्यामिली हिस्ट्री नै ब्लड प्रेसरको भएको हिसाबले एकचोटि चेक गरौँ न त भनेर चेक गर्न जाँदाखेरि अलि एलिभेटेड पाएको थिएँ तर मलाई केही पनि खासै सिम्टम्स चाहिँ थिएन सो थुप्रैजना मान्छेहरूको आई वुड अज्युम कि द्याट्स द केस फर देम एज वेल सो ब्लड प्रेसर भनेको समथिङ जुन रेगुलरली मोनिटर चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ हजुर
यस यो कस्तो हुँदो रहेछ भने एन्ड्रोजेन लेभल्स हाई हुन्छ जब कोलेस्ट्रोल चाहिँ एन्ड्रोजेनको प्रिकर्सर हो के जसरी एन्ड्रोजेन अथवा टेस्टोस्टेरोन बन्नलाई पहिला कोलेस्ट्रोल छ रहेछ हाई भने उसले ब्लडमा चाहिँ टेस्टोस्टेरोन बढाउँछ स्क्याल्पमा पनि एलडिएलको लेभलहरू बढाउँछ सो यो दुईटैबाट एकतिर तालुपना हुन्छ भने अर्कोतिर प्रेसर बढ्ने र अरू मेटाबोलिक प्यारामिटर्सहरू राइज हुने इभेन्चुअली कार्डियोभास्कुलर कोमोर्बिडिटीको रिस्क हुने हुन्छ त्यही भएर अहिले चाहिँ इट्स रियली क्रुसियल कि एभ्रीबडी सुड स्क्रिन यु बिन इन दिस इन्डस्ट्री फर सो लङ हजुरलाई मेरो क्वेसन चाहिँ के छ भने डज एक्सर्साइज एन्ड हेभी इन्टेन्स वर्कआउट एक्चुली कज बल्डनेस अघि हामीले अलिकति डिस्कस गरेको कन्टेक्स्टबाट हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट डेटा जस्तो देखेँ मैले तर मेरो अन्डरस्ट्यान्डिङ वाज टेस्टोस्टेरोन बढेपछि डिएसटी बढ्छ अन्त हेयर लस हुने हो कि जस्तो लाग्थ्यो अनि त्यो अरू फ्यु फ्याक्टर्सहरू पनि जस्तो कि मोस्ट मान्छेहरू जसले भर्खर जिम गर्न थाल्नुहुन्छ उहाँहरूको बडीमा एडेड स्ट्रेस भएको हिसाबले या भन्छ प्रोटिन या न्युट्रिसन नपुगेको हिसाबले या भने कोही अग्रेसिभली डाइट गराउनु भएको छ भने त्यो केसेसमा टेम्पोररी हेयर फल चाहिँ देखिन्छ बट देन रिसेन्ट रिसर्चले वर्कआउट र हेयर लसको केसमा पनि आई थिङ्क राम्रो पोजिटिभ वेमै केही देखाएको छ जस्तो है यस यस हजुर सो अहिले रिसेन्ट स्टडिजहरूले चाहिँ के भन्छ भने हजुरको इन्टेन्सिटी अफ वर्कआउटमा डिपेन्ड गर्दो रहेछ कि मोडरेट इन्टेन्सिटी अफ वर्कआउट विदाउट एनी ब्रेक्स अर रेस्टिङ पिरियड इन बिट्विन गरेको मान्छेहरूको चाहिँ टेस्टोस्टेरोन टेम्पोरली राइज हुन सक्छ बट द्याट राइज इन टेस्टोस्टेरोन इज युजुअली नट harmful because that's a very basic rise which will usually subside within 90 minutes. So there is no long-term rise in testosterone after consistent workout भनेर एक थरी डेटा छ भने 1 or 2 स्टडिजले चाहिँ हजुरले 1 year सम्म लगातार इन्टेन्स वर्कआउट गर्नुभयो भने चाहिँ त्यसले डेफिनेट टेस्टोस्टेरोन लेभललाई बढाउँछ भन्ने डेटा छ. हाउएभर द पोइन्ट टु बी नोटेड इज कि टेस्टोस्टेरोन लेभल बढ्दैमा तालुपना भइहाल्ने होइन नि त. इट्स बेसिकली योर जेनेटिक टेन्डेन्सी योर ससेप्टिबिलिटी अफ योर रुट्स टु द टेस्टोस्टेरोन. सो हजुरको टेस्टोस्टेरोन बढ्दैमा तालुपना भइहाल्दैन. सो आई थिङ्क हामी बोथ विल अग्री कि जिम एन्ड एक्सर्साइज इज डेफिनेटली गुड फर हेल्थ. Well, that's great to hear. So basically अहिलेको डेटा अनुसार चाहिँ वर्कआउट गर्नु राम्रो हुने भनेर देखाउँछ एज अ कन्क्लुजन हेर्ने हो भने चाहिँ. सो डेटाको कुरा गर्नुपर्दा चाहिँ 2, 10, 5 स्टडिजलाई नै हामीले कन्क्लुड गर्न चाहिँ मिल्दैन बिकज डेटा कम्स ओभर द इयर्स 10 years 20 years डाउन द लाइन. सो हामीले वी आर नट ट्राइङ टु से विथ दिस पोडकास्ट कि नराम्रो हुँदै हुँदैन तालुपना बढ्दै बढ्दैन भन्न खोजेको चाहिँ होइन. तर अहिलेसम्मको अभाइलेबल डेटा अनुसार कन्क्लुजिभ एभिडेन्सले चाहिँ टेस्टोस्टेरोन स्लाइटली राइज इन सम पिपल हुनसक्छ. म हजुरलाई सेयर गर्न चाहन्छु कि त्यो ओबिज मान्छेहरू जसको चाहिँ वेट बढी छ उहाँहरूमा चाहिँ इन्टेन्स वर्कआउट गर्दा पनि टेस्टोस्टेरोन चाहिँ खासै बढेको छैन होइन. सो त्यही भएर चाहिँ पिपल हु आर ओबिज जसको चाहिँ वेट एक्सेस छ प्लिज डोन्ट वरी अबाउट यर हेयर फल. उहाँले भन्नुभएको जस्तो टेम्पोररी सर्ट टर्म हेयर फल त हुन्छ त्यो त जिमले मात्र हुने होइन. त्यो त मान्छेलाई ज्वरो आयो बिरामी पऱ्यो भने कुनै पनि स्ट्रेस इन द बडीले गर्न सक्छ विच इज रिभर्सेबल विच विल कम ब्याक. त्यही भएर इफ वी आर ओभर वेट वी सुड आई थिङ्क गो एहेड एन्ड डु द एक्सर्साइज. अनि हजुरलाई अघि एउटा सानो कुरा सोध्न एकदम मन थियो जुन जसको बारेमा चाहिँ एकदम धेरै कन्ट्रोभर्सी छ कि डज वे प्रोटिन अर प्रोटिन सप्लिमेन्टेसन कज एनी हेल्थ हेजर्ड. इज इट एज ब्याड एज दे टाउटेड टु बी इज इट एक्चुअली अ विलेन अर डज इट हेभ गुड बेनिफिट्स एज वेल. सो वाट्स योर टेक? वेल अब प्रोटिन एक्सर्साइज गरौँ या नगरौँ सबैजनालाई सर्टन अमाउन्ट अफ प्रोटिन चाहिँ चाहिन्छ. Now it can come from food or different sources of food. नत्र भए चाहिँ अर्को अल्टरनेटिभ भन्नु भनेको सप्लिमेन्ट्स आयो कि. सो इट्स नट लाइक सप्लिमेन्ट्सले केही एडेड बेनिफिट दिने होइन कि कुनै ग्याप छ भने त्यो फुलफिल गर्नलाई सप्लिमेन्ट्सले हेल्प गर्छ. नाउ वेन वी आर टकिङ अबाउट वे प्रोटिन जस्तो सप्लिमेन्ट्स दिज आर भेरी बेसिक सप्लिमेन्ट्स सबैले युज गर्न मिल्छ इन टर्म्स अफ हेल्थ पनि. किनभने द कन्सिक्वेन्सेस अफ नट ह्याभिङ एडिक्वेट प्रोटिन इज हायर जस्तो लाग्छ क्या मलाई. बट देन अगेन सप्लिमेन्ट्सको केसमा यु हेभ टु बी भेरी केयरफुल किनभने थुप्रै मार्केटमा अडल्ट्रेटेड सप्लिमेन्ट्सहरू पनि अभाइलेबल हुन्छ. सो वान अफ द बेस्ट थिङ टु अभोइड त्यो पिटफल इज बाई डिरेक्टली बाइङ इट फ्रम द सोर्स. या कोही डिस्ट्रिब्युटर अथराइज छ भने त्यस्तो स्टोरबाट लिएको राम्रो. इन जेनरली प्रोटिन सप्लिमेन्ट्सले नै गरेर कपाल झर्ने भनेर त्यो कन्टेक्समा चाहिँ आई हेभ नो आइडिया. त्यस्तो मलाई छ जस्तो लाग्दैन. तर प्रोटिन इन जेनरल नै एज अ म्याक्रोन्युट्रिएन्ट बडीमा पुगेन भने चाहिँ त्यसले पनि हेयर लस भएको केसेस चाहिँ मैले देखाएको छु. हजुर डेफिनेटली त्यो एकदम ट्रु हो कि प्रोटिन डेफिसियन्सी भयो भने त पक्का पनि हेयर लस हुन्छ बिकज हेयर इज 90% प्रोटिन होइन. हजुरको क्याराटिन नै बिल्डिङ ब्लक हो हेयरको. योसँग एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले कतै पढेको थिएँ कि वे प्रोटिन इज अडल्टरेटेड विथ स्टेरोइड्स होइन. स्टेरोइडको मिसावट चाहिँ एकदमै कमन छ भनेर पढेको थिएँ. हजुरले सप्लिमेन्टमा पनि एकदम क्लोजली धेरै वर्षदेखि काम गरिरहनु भएको हुनाले सो यसको बारेमा हजुरको टेक चाहिँ के छ? वेल अगेन देयर आर सप्लिमेन्ट्स जुन चाहिँ हेर्दा एक्ज्याक्टली सेम ओरिजिनल सप्लिमेन्ट जस्तो देखिन्छ. बट देन लाइक
त्यसमा चाहिँ के हुन्छ भनेर चाहिँ थाहा हुँदैन कतिवटा केसेसमा या फेक सप्लिमेन्ट्सहरू सेम लेबलदेखि लिएर एभ्रिथिङ सो कतिवटा केसेसमा अकर्डिङ टु पिपल हु हेभ एक्सपिरियन्स्ड डेक्स्ट्रोज हालिदिएको हुन्छ एन्ड लाइक डिफ्रेन्ट अदर मटेरियल्सहरू अनि त्यसपछि अलिकति रिजल्ट चाहियो सो ओरल स्टेरोइडहरू पनि मिक्स गर्दै हुन्छन् रे नाउ इट्स सिन्स अब यो रेगुलेटेड नभएको हिसाबले हामीले ब्ल्याक मार्केटको कुराहरू छ अडल्ट्रेटेड फुडको कुरा गरेर आएको छौँ त्यो केसमा एक्ज्याक्टली के हुन्छ भनेर पनि थाहा भएन तर प्रिटी मच मोस्ट पिपलको अनुसार चाहिँ सम फर्म अफ स्टेरोइड चाहिँ हुन्छ किनभने अगेन यु वान्ट टु ह्याभ यर कस्टमर सी रिजल्ट्स अनि फेरि आओस् भन्ने हिसाबले सो केही न केही अडल्ट्रेसन चाहिँ हुन्छ डेफिनेटली सो द्याट इज अल्सो बाई प्रडक्ट अफ लुकिङ फर क्विक फिक्सेस ओ या डेफिनेटली क्विक एन्ड इजी चिप फिक्सेसहरू भनेर चाहिँ प्रब्लम हुन्छ त्यहाँ सो हजुरले चाहिँ खानुहुन्छ कि हुन्न त मैले अहिले रिसेन्टली सबै सप्लिमेन्ट्सहरू अभोइड गरेको छु नट नेसेसरी फर हेयर तर अगेन सप्लिमेन्टलाई कसरी युज गर्न थालिएको छ र मैले पनि कसरी गर्थेँ भनेर चाहिँ एज अ फर्म अफ इन्स्योरेन्स मेरो बडीमा केही डेफिसियन्सी छ के छैन त्यो मलाई थाहा छैन तर एउटा मल्टिभाइटामिन खायो भने स्योर होला अर भन्न फिस ओइल खायो भने स्योर होला अर वे प्रोटिन खायो भने स्योर होला तर मेरो रिसेन्ट अप्रोच हेज बिन इफ डेफिसियन्सी छ भने मात्र खाम छैन भने अननेसरली वाइ पुट समथिङ इन यर बडी सो अहिले मोस्ट अफ माई सप्लिमेन्ट्स मैले युज गरेको छुइनँ अनि अघि हजुरले भन्नुभएको जस्तो जिम सुरु गर्दा जुन 2-3 महिना एभ्री पेसेन्ट विल कम्प्लेन एभ्री अफ यो कस्टमर विल कम्प्लेन कि दे हेभ फल भने चाहिँ त्यो बेलामा डु यु सजेस्ट देम भाइटामिन्स अर डु यु सजेस्ट देम टु भिजिट अ डक्टर अर डु यु सजेस्ट देम टु गो फर द ल्याब टेस्ट मोस्ट केसेसमा चाहिँ यो सबैलाई भन्दा पनि कसैको वेट लस गोल छ भने र कसैले क्रास डायटहरू एक्सपिरियन्स गर्नुभएको छ जहाँ चाहिँ एकैचोटि केही नखाने भनेर बसियो तर हामीलाई चाहिने भाइटल म्याक्रोन्युट्रिएन्ट या माइक्रोन्युट्रिएन्ट छ कि छैन त्यो डायटमा भनेर असेस नगरेर कसैले फलो गरिरहनु भएको छ नि त्यस्तो केसेस देख्छ या भन्छ कोही भर्खर जिम जोइन गर्नुभएको छ न्युट्रिसनको बारेमा सिरियस हुनुहुँदैन वर्कआउट मात्र गरिरहनु भएको छ अनि विच इज भेरी कमन त्यो केसेसमा चाहिँ त्यस्तो देखिन्छ सो मोस्ट केसेसमा चाहिँ मैले चाहिँ आई ट्राई टु वर्क विथ उहाँहरूको डायटबाट नै कि सो उहाँहरूको डायटमा प्रोटिन उहाँको बडी वेट अनुसारले चाहिने हिसाबले प्रोटिनहरू मिलाइदिँदाखेरि धेरै जस्तो केसेसमा त्यस्तो हुँदैन त्यो प्रब्लम्स इस्युजहरू हराएर जान्छ इफ त्यो भइराख्यो लङ टर्मसम्म भनेपछि देन सर्टन ब्लड वर्क गरेर सर्टन मार्कर्सहरू हेरेर त्यो अनुसारले सप्लिमेन्ट गरिन्छ बट देन अगेन यो दिस इज समथिङ म डक्टर्सहरूलाई छोडिदिन्छु मैले सजेस्ट गर्नुभन्दा पनि सो मेरो एक्सपिरियन्समा पनि जिमले गर्दा हुने हेयर फल चाहिँ टेम्पोररी हुन्छ तर त्यो कसमा चाहिँ बढी हुन्छ भने जो मान्छेमा अलरेडी प्रि एक्जिस्टिङ डेफिसियन्सिज हुन्छ जसरी सर्टेन भाइटामिन्सहरू भाइटामिन B12 आइरन भाइटामिन डीहरूको डेफिसियन्सी छ भने चाहिँ यस्तो व्यक्तिहरूको चाहिँ हजुरको हेयर फल रेट चाहिँ अर्को सेकेन्ड पर्सनको भन्दा बढी हुन्छ अनि अहिले एउटा हेयर फलको एउटा ट्रेन्ड छ जुन एउटा ट्रेन्ड नभनौँ इट्स अ डिसअर्डर काइन्ड अफ अ डिसअर्डर वाट्स ह्यापनिङ इज पहिला चाहिँ पिपल युज टु रियली एक्सपिरियन्स अ भेरी ब्याड बाउट अफ फल के त्यो एकदम धेरैवटा खस्ने प्लास्टिक फुल अफ हेयर निस्किने त्यो मान्छे रुने गर्ने आत्तिने गरी खस्ने रेट्सहरू चाहिँ पहिला कम थियो भने इन द लास्ट फ्यु इयर्स आई मस्ट से कि द्याट रेट इज इन्क्रिजिङ जसरी कस्तो भइरहेछ भने मान्छेलाई ज्वरो आउँछ अनि कपाल झर्छ अनि त्यो निको हुन पाएको हुँदैन उसलाई फेरि अब सपोज ऊ जिम गयो अनि फेरि उसको झऱ्यो होइन अनि त्यो निको हुन पाएको हुँदैन उसलाई फेरि कुनै अब सानोतिनो अपरेसन गर्यो सो दिस लाइक अ चेन अफ इभेन्ट्स अनि अनदर थिङ पिपल ट्राभल अ लट दिस डेज होइन सो समबडी गोज अब्रड एन्ड लिभ्स देयर फर मोर देन अ विक अर 2 ड्युरेसन भने द्याट चेन्ज इन इन्भाइरोमेन्ट एन्ड योर स्किन एन्ड हेयरको अक्लमाटाइजेसनको इस्युले गर्दा पनि पिपल डु हेभ फल के सो अहिले चाहिँ कस्तो भइरहेछ द फल द्याट हेज ह्यापन ड्यु टु वान कज त्यो रिकभर हुन नपाइकन पिपल आर ह्याभिङ सेकेन्ड कज सो त्यही भएर मलाई चाहिँ के लाग्छ यो सबै चिजमा चाहिँ स्क्याल्प हेल्थ भाइटामिन सबैको रोल छ इट्स नट जस्ट अबाउट एक्सर्साइज कि ओभरअल यो हेल्थ इज भेरी इम्पोर्टेन्ट इन ह्याभिङ अर नट ह्याभिङ दिज इस्युज सो रिसेन्ट टाइम्समा यो जुन इन्क्रिज हामीले देखिरहेको छौँ हेयर फल इज इट बिकज हाम्रो बडीमा सम सोर्ट अफ फङ्सन कम भएर हो कि सम अदर कज लाइक फर इक्जाम्पल फुड न्युट्रिसन हेबिट्सहरू हाम्रो चेन्ज भएर भएको यो चाहिँ हामीले होलिस्टिक कुरा भन्नुपर्छ इट्स लाइक लाइफस्टाइल डायट जेनेटिक्स पोल्युसन all of that होइन environment things we can modify our lifestyle and diet भने things that are not modifiable are genetics and environmental changes होइन so यो environmental changes and pollution यो सबै चिज जसले गर्दाखेरि चाहिँ हाम्रो यो सबै तालुपना र ओभरअल हेयर भोल्युम सबैको घटेको छ एकदम कमन कुरा चाहिँ हामीलाई नेपालीहरूले भन्ने चाहिँ कि मेरो कपाल आधा भयो पहिलाभन्दा आधा भइसक्यो मेरो 3-4 वर्ष अगाडि जति थियो त्यो अहिले छैन भन्ने त्यो चाहिँ मल्टिपल कुरामा डिपेन्ड गर्छ होइन अनि यो सबैले इभेन्चुली चाहिँ केमा डिपेन्ड गर्छ त भन्दा हाम्रो फुडमा हामीले अघि भने जस्तो भाइटामिन्सहरू मेलहरूमा चाहिँ भिटामिन D B12हरूको कमी बढी छ र कोलेस्ट्रोलको एक्सेस पनि बढी छ भने फिमेल्समा चाहिँ आइरन डेफिसियन्सी हेज अ भेरी स्ट्रङ ट्रिगर सो इच भाइटामिनको डिफ्रेन्ट रोलहरू हुन्छ
they all will help not just treat the fall that's happening, they also help prevent the baldness पनि रहेछ के indirectly, and that's quite beautiful to know. किनभने younger people who are having young onset baldness at a severe baldness at a younger age भने चाहिँ they do have to look at all of this. So जस्तो कि let's say if I'm suffering from recently hair loss अलि धेरै हुन थाल्यो भने should I get some blood work done, blood checkup हरु यताउति गर्दाखेरि राम्रो हो कि डक्टरलाई कन्सल्ट गरेर जाँदाखेरि राम्रो? I think it's best to visit a doctor किनभने हजुरको मेडिकल सेटअपमा त हेयर एक्जामिनिङ डिभाइसेसहरु हुन्छ जसले चाहिँ तपाईलाई क्लियरली भनिदिन सक्छ कि इज इट तालुपना or is it fall, is it dandruff, is it scalp sensitivity or is there scarring hair loss हैन. And यो सर्टेन डेफिसिएन्सीहरु चेक नगर्सम थाहा नहुने रहेछ कि मलाई पनि रिसेन्टली 3-4 मन्थ्स अगाडि B12 डेफिसिएन्ट छु भनेर चाहिँ थाहा पाएँ मैले. सो कस्तो हुने रहेछ भन्नुहुन्छ ओभर अ पिरियड अफ टाइम बिस्तारै मेरो बडीको एनर्जी लेभल्स ड्रेन भएको मैले फिल गरेँ कि एन्ड 3-4 मन्थ्सदेखि बिस्तारै बढ्दै गइरहेको थियो. सडनली वान डे आई रियलाइज कि ओके म त यस्तो थिएन पहिला, आई युज टु बी क्वाइट एनर्जेटिक. अनि सो मैले फिजिसियनसँग एकजनासँग कन्सल्ट गरेर ब्लड वर्क गर्दाखेरि B12 डेफिसिएन्सी भनेर देखियो. सो 3 मन्थ्स अर सोसम्म मेडिकेसन लिएँ मैले. विदिन अ विकमै मलाई चाहिँ एनर्जी मच बेटर पहिला जस्तै भएको जस्तो फिल भयो. बट देन लाइक हेयरमा चाहिँ कसरी अफेक्ट गर्छ? हजुर मेरो पनि आई हेभ अ सिमिलर स्टोरी हैन. मैले पनि मेरो चाहिँ इट वाज जस्ट अ रुटिन चेकअप. म चाहिँ 3 मन्थ्समा गर्छु आफ्नो. सो प्रिभियस टेस्ट वर फाइन, तर यो लास्ट 2 मन्थ्स ब्याक चाहिँ मेरो B12 वाज अल्सो भेरी लो अनि मैले चाहिँ इन्जेक्टेबल चाहिँ लगाएँ. B12 मा चाहिँ कस्तो हुन्छ भने हजुरको ओरल खाँदाखेरि भन्दा इन्जेक्टेबलमा डेफिनेटली लङ्गर लास्टिङ पनि छ र बडी राइज पनि छ लेभल्स अफ B12 प्लस B12 ट्याब्लेट्सले कोही ग्यास्ट्राइटिस गर्छ अनि म पनि मेरो गट हेल्थ त्यति राम्रो छैन. सो मैले चाहिँ आई प्रिफर द इन्जेक्सन्स अनि आई एक्सपिरियन्स द सेम थिङ. मलाई चाहिँ अब सिन्स आई एम अ डर्माटोलोजिस्ट मैले चाहिँ आई एक्सपिरियन्स एकदमै राम्रो ग्लो इन माई स्किन. आई ह्याड लिटल बिट अफ डस्किनेस अर ट्यानिङ अन द फेस द्याट इम्प्रुभड. हेयर फल रेट त स्वाट्टै नै बन्दै भयो. सो B12 ले चाहिँ हेयरमा चाहिँ के गर्छ भने हजुरको डिफ्युज थिनिङ गर्छ कि यदि B12 कम छ भने हजुरको स्पेसली यो भर्टेक्स माथिको एरियामा यो चाहिँ हजुरको डिफ्युज थिनिङ गर्छ र एकदम प्रोनाउन्स्ड वेमा नै हेयर फल रेट B12 डेफिसिएन्सीले बढाउँछ. अनि यो चाहिँ हजुरको B12 मात्र हैन कि अरू भाइटामिन्सहरू जसरी भिटामिन डी, आइरन यो सबैको कमीले बढाउँछ. भिटामिन डी सप्लिमेन्टेसनले चाहिँ हजुरको कपालको जरामा जुन स्टिमुलेट गर्ने डर्मल प्यापिला सेल्स हुन्छ त्यसलाई नै स्टिमुलेट गर्छ. जिङ्क सप्लिमेन्ट खायो भने उसले हेयर फल रेट पनि घटाउँछ, नयाँ हेयर ग्रोथ पनि गर्छ. आइरन सप्लिमेन्टेसनले त झन् हजुरको हेयरको ओभरअल भोल्युम, डेन्सिटी, फल रेट सबै नै इम्प्रुभ गर्छ. र तालुपनामा पनि इच एन्ड एभ्री भाइटामिनको सेपरेट रोल छ. सो आई थिङ्क मैले कन्क्लुड गर्दा चाहिँ एउटा मात्रै टेस्ट नगर्ने, हामीले गरे जस्तो एउटा दुईटा टेस्ट गर्नुभन्दा one single vitamin or one single supplement cannot justify the need of vitamin supplement in the hair भनेर लेखेको छ. त्यही भएर when you do a blood workup, I think we have to do all the tests that are relevant to the hair. जस्तो कि भाइटामिन डी को कुरा गर्दाखेरि त्यसै कि मेजोरिटी अफ पिपल चाहिँ डेफिसिएन्ट हुन्छ नि वेदर यु नो इट अर नट. त्यो कतिको ट्रु हो र त्यो सँगसँगै अल दिज अदर थिङ्स जस्तो कि B12 र आइरनको कुरामा पनि इज इट क्वाइट कमन त्यो भाइटामिन डी डेफिसिएन्सी जस्तै? एक्सट्रिमली कमन. मैले पहिला आफ्नै क्लिनिकमै गरेको थिएँ एउटा स्टडी. त्यसमा हामीले 100जना लेडिजमा गर्दा 88 लेडिज भयो डेफिसिएन्ट मेरोमा. भने अहिले त नो भाइटामिन डी अनि B12 चाहिँ एज फार एज आई रिमेम्बर हाम्रोमा 36जना जति डेफिसिएन्ट हुनुहुन्थ्यो त्यो बेलामा. यस फिमेल्स 100 वुमेन्स अफ तालुपना लिएको थियौँ हामीले त्यतिखेर. सो आइरन डेफिसिएन्सी पनि अराउन्ड 20-30% चाहिँ थियो है. तर त्यो बाहेक अहिले नयाँ एउटा पब्लिस भएको चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ आइरन डेफिसिएन्सी हुनैपर्छ भन्ने हुँदैन रहेछ. किनभने जब हाम्रो शरीरलाई आइरन पुग्दैन तब शरीरले कपाललाई दिँदैन, उसले कपाललाई नदिकन ब्लडमा ल्याउँछ. सो द्याट वर्कअप चाहिँ लो नहुँदै पनि, ब्लड वर्कअपमा लो नदेखिँदै पनि हेयरलाई चाहिँ अफेक्ट गर्दो रहेछ, हेयरले सफर गर्दो रहेछ. लास्ट बट नट द लिस्ट, लेट्स फाइन्ड आउट वाट मिस्टर सुशान्त प्रधानजीज स्किन केयर रुटिन इज. सो इट्स भेरी बेसिक. मैले आई स्टार्ट विथ ए क्लेन्जर या फेस वासबाट स्टार्ट गर्छु. And then salicylic acid on mornings, most mornings बिर्सिन्छु म, तर I try to do that. And then after that moisturizer and evening मा just face wash and moisturizer. I know sunscreen लाउनु पर्ने हो, म लाउँदिनँ, तर I think I should improve that. It's basically a big disaster in terms of skin care if you tell a dermatologist that you're not wearing sunscreen. अनि अर्को चाहिँ एउटा अलि मिस्टेक चाहिँ एसिड्सहरू इट्स बेटर टु बी युज्ड इन द इभिनिङ. हजुरले बिहान लाउनु भयो भने चाहिँ अब एसिड हो, हजुरको पिएच लो हुने प्रडक्टहरू हो, उसले स्किन ब्यारियर इरोड गरेको हुन्छ. एन्ड अन टप अफ द्याट अनदर ब्लन्डर इज यु नट युजिङ अ सनस्क्रिन. सो के भयो, यु आर ड्यामेजिङ द स्किन बट नट रिपेयरिङ इट अर प्रिभेन्टिङ द
ड्यामेज के ओके सो प्रोटेक्ट पनि गर्नु भएको छैन सो बेस्ट थिङ भनेको फेस वास गरेर मोइस्चराइजर र सनस्क्रिन गर्नु इन द मर्निङ इज द बेस्ट इभिनिङमा चाहिँ साल्सालिक एसिड युज गर्ने गऱ्यो भने हजुर मर्निङमा मोइस्चराइजर चाहिँ एभ्री स्किन टाइपलाई चाहिँ चाहिँदैन जसरी हजुरको पोर्स छ होइन हजुरको ओइली स्किन टाइप छ एन्ड इफ इट्स भेरी ग्रिजी इन द मर्निङ भने इफ यु सनस्क्रिन इज हाइड्रेटिङ इनफ सो यु क्यान युज पहिला फेस वास अर जेन्टल क्लेन्जर अर ड्राई छ भने चाहिँ पानीले पनि धुन सकिन्छ भने सेकेन्ड थिङ चाहिँ आई रियली लाइक टु एम्फसाइज कि एभ्रीबडी सुड युज वान फर्म अफ एन्टिअक्सिडेन्ट है किन भन्दाखेरि इन्भाइरोमेन्टल स्ट्रेसेस एकदम धेरै छ आवर स्किन अन्डरगोज माइक्रो ट्रमा थ्रु आउट द डे त्यही भएर बिहानमा एटलिस्ट एकचोटि एउटा कुनै एन्टिअक्सिडेन्ट लाइक हजुरको नाइसिनामाइड द्याट विल फिट अल स्किन टाइप्स सो त्यो एन्टिअक्सिडेन्टले एउटा ब्यारियर क्रिएट गर्छ अनि त्यसपछि चाहिँ हजुरलाई ओइली छ भने डिरेक्टली सनस्क्रिन ड्राई छ भने मोइस्चराइजर लगाएर सनस्क्रिन लाउनुभयो भने हुन्छ भने इभिनिङमा चाहिँ साल्सालिक एसिडको युज चाहिँ आइड लाइक टु लिमिट to certain days a week rather than every day. Okay, so what is the right frequency for salicylic acid? Again, it depends on your skin type. So, somebody has dry skin, somebody is young, healthy, maybe just once a week may be enough. Oily skin, teenagers, greasy, they can use up to 3 times a week. With this, we've come to the conclusion of today's video, and I'd like to ask Mr. Sushant ji any final words that you'd like to share with the audience? First of all, thank you so much for having me. मेरो पनि कतिवटा क्वेसन्सहरु थियो जुन आई थिंक लास्टको पडकास्ट पछि पनि बाँकी थियो होला. So for the people who haven't watched, मेरो च्यानलमा डाक्टर स्मृतिको एपिसोड छ. We did it a while back. So त्यसमा आई थिंक धेरै क्वेसन्सहरु पनि आन्सर छ and thank you so much for making these kind of videos. मैले तपाईको बेला बेलामा टिकटकमा पनि कन्टेन्टहरु हेरेर हुन्छु, अरु कन्टेन्ट पनि हेरेर हुन्छु. आई थिंक यो जुन रिसेन्ट ट्रेन्ड अफ मेडिकल प्रोफेसनल्सहरूले जुन कन्टेन्ट क्रिएट गराउनु भएको छ र एउटा जुन ब्यारियर ब्रेक भइरहेको छ विथ दि अडियन्स अर पिपल आई थिंक द्याट्स अ वन्डरफुल थिङ एन्ड किप मेकिङ दिज भिडियोज Thank you so much. Thank you so much for coming to my channel. Thank you. Those of you who've come this far and watched our entire video, thank you so much for watching and do like, share and subscribe. Thank you.